2020, a year which will be recorded in the history, where people will see it as an event that changed not only the nation but the country as a whole. So, welcome to Avalokan Sikkim. We bring you the biggest lockdown of the history, which has been recorded and will be an event that killed thousands and thousands of people. Today, being lockdown 4.0 day 10 has already reached, and so the continuity of such lockdown and virus cannot be predicted. Humans' daily life has been vastly changed. Streets are silent, only countable people can be seen as compared to one we used to see before, as with the compulsory masks on. Sikkim, a state having a population of 6.1 lakh population, resides in a fear maintaining the social distance. Safety measures has been taken by everyone, where the authorities, the doctors, the police are taking all the necessary things that they could. So the least we can do is stay safe and fight against it. नमस्कार एन्ड वेलकम टु अवलोकन सिक्किम. आज हामी यहाँनिर धेरै मानिसहरूलाई भेटिरहेछ. अन्त उनीहरूलाई एक दुईवटा क्वेसन्सहरू राख्नेछ. अन्त सर, तपाईँको नाम? मेरो डमर सिंह गुरुङ. सर, जुन चाहिँ यो लकडाउन हुँदैछ अहिले, जहाँनिर अब मान्छेहरूलाई घरभित्र बस्नु भन्छ होइन, यो कुराले चाहिँ तपाईँको अब एभ्रिडे डे टु डे लाइफमा कस्तो चाहिँ इफेक्ट परेको छ? अब इफेक्ट त अब पर्छ नै. अब हुन चाहिँ अब के अरे आफ्नो आँखाले नदेख्दा नि अब न्युज हेरिरहेको छ हो. अब यस्तो हुँदो रहेछ भन्ने चाहिँ कुरो चाहिँ हामीले पनि बुझ्यो. तर अब जस्तै हाम्रो जिउलाई आफै के अरे जोगाएर हिँड्नु सक्यो, आफ्नो घरलाई आफ्नो परिवारलाई जोगाउन सक्यो भने आफै जोगिनु पर्यो र त्यसमै हामीलाई शान्ति लाग्छ. यो सरकारको केही दोष छैन. अन्त यसले चाहिँ अब तपाईँको जिन्दगीमा कतिको चाहिँ अब बदलाव ल्याएको छ? अब हाम्रो त के छ र, उमेर पनि अब थुप्रो भइसक्यो. अनि यो लकडाउनले चाहिँ तपाईँ र तपाईँको परिवारलाई कतिको चाहिँ इफेक्ट परिरहेको छ होला? खै इफेक्ट परिरहेको जैसुकै हिँड्नु पाउँदैन, खुल्ला हिँड्नु पाउँदैन. घरकै बारीमा बस्यो, घरिघरि अम्बरे बजार काम पर्छ. अब गाडीहरू पनि बेसी हिँड्नु भएको छैन अहिले, मान्छेहरू पनि बेसी बाहिर निस्केको छैन होइन? हिँडेर जाँदा नि हिँडेर गाडी छैन. त्यसैले गर्दा अब यो भाइरस त अब कति लामो कसैलाई याद छैन होइन. त्यसले गर्दा घरमै बस्नुहोस्, सेफ बस्नुहोस् होइन. कति काम हुन्छ बाहिर निस्किने होइन, मास्क र सेनिटाइजर लगाउनुहोस् होला. हुन्छ, थ्याङ्क यू. वेलकम टु अवलोकन सिक्किम. आज हामी यहाँ गेजिङ बजारमा उपस्थित भइरहेको छ र यतानिर हामी एक दुईजनाहरूको अझै इन्टरभ्यू लिनेछ. सो सर, तपाईँको नाम चाहिँ? मेरो नाम नवीन अग्रवाल. हजुर सर, तपाईँको यो जुन चाहिँ अहिले लकडाउन हुँदैछ, जुन चाहिँ कोरोना भाइरस कोभिड-19 चलिरहेको छ, यसले चाहिँ तपाईँको लाइक तपाईँ र तपाईँको फ्यामिलीमा डे टु डे लाइफमा कस्तो चाहिँ इफेक्ट र चेन्ज भएको देख्नु भएको छ? अब डे टु डे लाइफमा तपाईँको अलिकति चेन्जेस त आएको छ. सबैजना तपाईँको एकदम हाइजेनिक भएको छ. अन्त तपाईँको अब बजारहरूतिर त्यसै घुम्नु, सबै फिर्नु सब बन्द गरेको छ. अन्त यो त एक प्रकारले राम्रै भएको छ अहिलेसम्म त. अन्त अरू त तपाईँको सब ठिकै चलिरहेको छ अलिअलि. अनि अहिलेको जुन चाहिँ बजारमा जुन चाहिँ अहिले पहिला र अहिलेमा चाहिँ कतिको चाहिँ डिफ्रेन्स देख्न सक्छ बजार, गेजिङ बजारमा नै? अनि पहिलाभन्दा त धेरै डिफ्रेन्स आएको छ. सबैजना निस्किनु एउटा त कम्ती गरेको छ. तपाईँको बिजनेसदेखि लिएर सबै चिजमा अलिअलि त ह्याम्पर हामी भएकै छ. तर अब यो जुन चाहिँ अब हाम्रो गभर्मेन्टले जुन चाहिँ अब डिसिजनहरू लिएको छ, सबैको राम्रोको लागि लिएको. यसमा अब हामी पनि उहाँसित एकदम उहाँको डिसिजनहरू फलो गरेर हामी बसिरहेको छ हो. अन्त अगाडि पनि अब उहाँको हिसाबले जे हिसाबले डिसिजनहरू आउँछ हामी त्यो हिसाबले चल्नेछ. अन्त हामीले देख्न सक्छ तपाईँको पनि बिजनेस रहेछ यता है. अन्त अहिले तपाईँको जुन चाहिँ बिजनेस स्ट्रक्चर छ पहिला र अहिले जुन चाहिँ लकडाउनले चाहिँ कति इफेक्ट छ? अनि तपाईँको निकै ह्याम्पर भएको छ. तपाईँको यो तपाईँको अराउन्ड 50% त ह्याम्पर भएकै छ हाम्रो आइटम्स जुन चाहिँ छ. तपाईँको मान्छेहरू अब त्यसै पहिला त तपाईँको के थियो भन्दाखेरि सामानहरू अब जसरी मेरो त तपाईँको इलेक्ट्रिकल एन्ड हार्डवेयर सप छ. अब हार्डवेयर सप पनि त्यो रिटेल हार्डवेयर सप छ, न सिमेन्टहरू केही छैन. त्यस्तो आइटमहरू तपाईँको धेरै कम्ती बिक्री हुन थालेको छ अहिले. अब बिस्तारै बिस्तारै बढ्छ यो तपाईँको सबै. अब कोभिड सिचुएसन ठिक हुँदै जान्छ, सब बढेर ठिकै हुनु आशा छ. अब यो कोभिड त अब कहिले सक्छ कसैलाई याद छैन हैन, त्यसले गर्दा स्टे सेफ. अब तपाईँ त बजारमा बस्नुहुने रहेछ हैन, स्टे सेफ हुन्छ. थ्याङ्क यू सो मच.